के रहेछ भन्ने भएन. अब मेरो ब्याउनी भइदिए भए देखिन तिनवटा हजार रुपियाँ दाम छ नि, बोल्नै पर्ने थिएन, पाठ झरे पनि. अरे दाइ मेरो घरको जानले कसैले नि खाएन, पाहुना पाछाले खायो, पाठा यत्रो मैले छुटेर फ्याक्टा फालिदियो, खानु पाउने खायो, घरमा त खाएन के भन्थ्यो. अब मलाई शुद्ध चाहिँ नि केही न केही गर्छ नि, मैले त क्लियर गरेको थिएँ कुरो, तर अपराध चाहिँ नि बोक्यो, गर्व हत्या चाहिँ नि भन्न चाहिँ भन्न, उसले मुख बोल्न पो सकेन त. के अरे मान्छेले विचार गर्नुपर्छ नि त, यत्रो पाठा हुँदाखेरि यहाँ पनि चाहिँ ब्याउने छैन, थाहा नहुने मुजी हो नि, यत्रो मासु खान्छौ मुजी हो भन्ने.